नमस्कार, शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम एजुकेसन टक्सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ नाइटिङ्गल स्कुलका प्रिन्सिपल रञ्जना प्रधान। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो विषम परिस्थितिमा चाहिँ नाइटिङ्गल स्कुलले आफ्नो शिक्षक, विद्यार्थी, अभिभावकहरूसँग चाहिँ कसरी जोडिनु भएको छ? अहिले यो विषम परिस्थितिमा COVID-19 गर्दाखेरि संसारभरि नै लकडाउन भएको बेलामा हामी नाइटिङ्गल स्कुल परिवारले आफ्नो अभिभावक, आफ्नो शिक्षक र आफ्नो विद्यार्थीहरूलाई हामीले कसो गरेको छौँ भने सबैलाई फर्स्ट अफ अल त सेफ बस्नु नै भनेको छौँ, होइन? सेफ बस्नु पर्यो, आफ्नो लकडाउनको नियम पालन गर्नु पर्यो र हामीलाई चिन्तित भनेको चाहिँ अब हुन त अब आफ्नो ज्यान बचे सबै कुरो हुने हो, ज्यान नबचे केही पनि नहुने। ज्यान बचाउनुकै लागि भए पनि हामीले के गर्नु पर्यो भने फर्स्ट अफ अल अब विषम परिस्थितिले गर्दाखेरि हामी विद्यार्थीको पढाइ सम्बन्धी नै भन्छौँ, एउटा स्कुलको नाताले, एउटा म एज अ प्रिन्सिपलको नाताले भन्दाखेरि एक हप्ता, 15 दिन, 1 महिना त विद्यार्थीहरूलाई हामीले घरमा राखेर पनि विभिन्न कार्यक्रम आफ्नै परिवारसँग खुसी हुन्छन्। तर अब लगभग 3 महिनाको अन्तरालमा धेरै आत्तिसकेन हाम्रो विद्यार्थी भाइ बहिनीहरू र हाम्रो अभिभावकज्यूहरू पनि धेरै आत्तिसक्नु भएको छ। कसरी बच्चालाई राम्रो गर्ने, इन्गेज कसरी गर्ने, मेन कुरो फ्री भयो। फ्री भएपछि बच्चालाई अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, एकदमै गाह्रो भइरहेछ। अब यसले यो कारणले गर्दाखेरि हामीले स्कुलमा अब आउने हाम्रो पनि परिस्थिति भएन र हाम्रो टिमवर्क, हाम्रो टिचरहरू, हामी बसेर जुममा मिटिङ बसेर कसरी यो कुरालाई अब हामीले के गर्ने भनेर मिटिङ बस्दाखेरि चाहिँ हामीले अनलाइन क्लास सुरु गऱ्यौँ। अनलाइन क्लास सुरु गर्दा फर्स्ट सुरु गर्नुभन्दा अगाडि हामी पेरेन्ट्सहरूसँग एकचोटि हामी सम्पर्कमा गयौँ, फोनबाट गऱ्यौँ, मिटिङबाट गरेर हामी हजुरहरूको बालबच्चालाई हामी इन्गेज गराउन चाहन्छौँ। दिनको एटलिस्ट 2-3 घन्टा भयो टिचरसँग इन्गेज गराउँदाखेरि चाहिँ अलिकति भए पनि बच्चाहरू एक्साइटेड हुने, खुसी हुने, यो कार्यक्रम हामीले गरेर हामी बसिरहेछौँ। अब म्याम, यो भर्चुअल क्लास, अनलाइन क्लास चलाउनको लागि चाहिँ के कति सहज अथवा कठिनाइ रहेछ म्याम? कठिनाइ त धेरै कठिनाइ छ स्याम सर, किनभने स्कुलमा आफ्नो फ्रन्टमा आफ्नो अगाडि विद्यार्थीसँग बस्दा र अब भिडियोमा टक गर्दाखेरि त सबै विद्यार्थीको एकरूपता देखिँदैन र तर टिचरले पनि धेरै होमवर्क गर्नु पर्यो। किन नेपालमा अब मलाई लाग्छ अब हाम्रो नाइटिङ्गेल मात्रै होइन होला, सबै स्कुल चाहिँ योपालि हामीले अनलाइन क्लास फर्स्ट टाइमै गरेको जस्तो लाग्छ र टिचरले मैले अनलाइन क्लास सुरु हुनुभन्दा 1 हप्ता अगाडिदेखि हामी कन्भर्सेसन गऱ्यौँ, हामीलाई ट्राई गऱ्यौँ। जस्तै मैले पढाउनु पऱ्यो भने मैले टिचरहरू राखेर पढाएको अथवा टिचरले मलाई पढाउनु भयो, यस्तो तरिकाले बसेर फर्स्ट हामीले अप्लाई गऱ्यौँ। हामीले चैतको एन्डमा यो कुरा कार्यक्रमहरू गऱ्यौँ, पुरा हामी एकदम अप टु डेट पर्फेक्ट भएपछि मात्रै बच्चा समग्र गयौँ। किनभने बच्चासम्म जाँदाखेरि चाहिँ के हुन्छ भने टिचरले पनि अब क्लासमा त विद्यार्थी मात्रै हुन्छ, अब घरमा उसको अनलाइन क्लास हुँदा त उसँग पेरेन्ट्स जोडेको हुन्छ, उसँग परिवार जोडेको हुन्छ र कसरी पढाइन्छ भन्दाखेरि त आफू होमवर्क त पहिला गर्नु पऱ्यो, मेन्टली प्रिपेयर हुनु पऱ्यो र टिचरलाई त एकदमै गाह्रो छ यो अनलाइन क्लास गराउनुलाई। उहाँहरूले त धेरै गर्नुभएको छ, धेरैभन्दा धेरै मिहिनेत गर्नुभएको छ र मिहिनेत गरेको अनुसार मलाई खुसी लाग्यो। जो अब अहिले इन्टरनेटको जमानामा हामी एकदम सक्षम हुने कोसिस गऱ्यौँ, हामीले ट्राई गऱ्यौँ, ट्राई गर्दाखेरि एटलिस्ट कन्भर्सेसन आफ्नो बच्चासँग पनि गर्नु पाउँदाखेरि त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो र इफेक्टिभ पनि भएको छ। कतिको फिडब्याक आएको छ विद्यार्थीहरूबाट अनि चाहिँ अभिभावकबाट अनलाइन शिक्षाको फिडब्याक? अभिभावकज्यूहरू एकदमै खुसी हुनुहुन्छ किनभने बच्चाहरू त्यसै घरमा रङ्ग लिएर बसेको थियौँ, कति ड्र गर्ने, कति डान्स गर्ने, कति मुभी हेर्ने, कति फेसबुक हेर्ने, अब एटलिस्ट विद्यार्थीहरूले पनि टिचरलाई असाध्यै माया गर्दो रहेछ मेरो यो प्र्याक्टिकल है। उहाँ बच्चाहरूले आफ्नो टिचर देख्दाखेरि खुसी, एक्साइटेड, हाउ आर यु म्याम, हाउ आर यु सर, होइन, वी फिल बोर भनेर उनीहरूले जुन कुराहरू भनेपछि चाहिँ द्याट मिन्स उनीहरूलाई पनि दे निड्स टिचर्स, होइन, उनीहरूलाई पनि टिचर मनपर्दो रहेछ, टिचरसँग कन्भर्सेसन गर्नु पाउँदा उनीहरू एकदम खुसी भयो, मेरो म्याम, मेरो सर मलाई देख्दा खुसी लाग्यो भयो। फर्स्टमै हामीले चाहिँ के गर्नु भने पढाउनु सुरु गर्नुभन्दा पनि इन्टरेक्ट प्रोग्राम, तिमी कस्तो छौ, के छौ, सेफ्टी छौ, के गरिरहेछौ भन्ने कुरा गर्दा उनीहरूले पनि सोध्ने, यो कुराले चाहिँ
parents are happy about at least mero bachha haru nadaraikana aafno teacher sanga conversation ramro gardaraicha bhanne plus point bhayo arko bistare bistare hamile 3 4 din ek hafta pachi hamile course shuru garyau class shuru garnu bittike teacher harule ke garnu bhayo bhanne aafno parents sanga pani direct kun teacher le kasto padhaunu hudaraicha bhanne parents lai pani clear bhayo ra waharle pani bujhnu bhayo ki Nightingale ko teacher le kasto padhaudaraicha yo bhayera yo karan le garda kheri yo chai ekdam effective lagyo hamro aile online class ek din hamile 1 ghanta dhilo garchu bhanda ni phone aihalcha bachhako bhanda ni parents ma'am kina class shuru bhayena ni class shuru bhayena that means they are ready inaru 1 ghanta agari nai ready bhayera bascha ki aba hamro class shuru cha ra hamile online sisa ra zoom ma gareko chhau र हामी टीचर पढाउनु भन्दा अगाडि चाहिँ हामीले खोलिसकेपछि उनीहरूले एकअर्कामा आफ्नो साथीहरूलाई हाई हेलो हाउ आर यु उनीहरू कन्भर्सेसन गरिरहेछ कि त्यसले गर्दाखेरि एकदमै इफेक्टिभ छ यो चाहिँ एकदमै राम्रो छ र प्यारेन्ट्सहरू सबै ह्याप्पी हुनुहुन्छ एम जस्तो यो अहिलेको विषम परिस्थितिले गर्दा चाहिँ शिक्षकले तलब पाएको छैन भन्ने कुराहरू पनि बढी आइरहेछ हजुर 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 अनि हाम्रो यो सवालमा चाहिँ Nightingale स्कुलले चाहिँ के गरेको छ आफ्नो कर्मचारी अनि चाहिँ शिक्षकहरू सबैलाई के कस्तो सुविधाहरू दिनुभएको छ के छ सर यो त एकदम अब दुःखको कुरा हो स्यामसर है किनभने हामीले चैतमा पनि हाम्रो सरकारले फी नउठाइदिनु भन्ने जुन कुरा उठाइदिनु भयो सायद यो नउठाइदिनु भएको भए आज धेरै राम्रो हुने थियो होला किन हाम्रो देशमा हामीले शिक्षा जस्तो कुरालाई ब्याक गर्यो भने हामीले कसरी राइज गर्न सक्छौँ त र चैतमा हामीले फुल स्यालेरी पायौँ चैतमा किनभने हामीले जाँच पनि लिएको थियौँ एन्सर सिट करेक्सन गरेको थियौँ र रिजल्ट पनि तयार गरेको थियौँ त्यो आधारमा हामीले कुनै पनि हालतमा चैतमा तलब नदिने चैतमा फी नलिने भन्ने कुरा हुँदैन र हामीले फुल पनि स्यालेरी पायौँ हामीले फी पनि लियौँ होइन तर अब नदिने आधार त बाँकी नै होला त्यो आफ्नो ठाउँमा छ र वैशाख र जेठमा चाहिँ हामीले 50-50% दिउँ हामी सर किनभने हामीले फी एक पैसा पनि लिनु पाएनौँ वैशाख जेठ चैतदेखि नै लिएको छैनौँ होइन अनि अब टिचर त सबैलाई त जरुरी त पर्छ अब हामी काम गर्ने ठाउँ यो हो पैसा माग्नु अन्त जाने कुरा भएन र यहाँ हामी मिटिङ बस्यौँ हामी कुरा गऱ्यौँ र दुःख सुख हामीले आफ्नो टिचरलाई कन्भर्स मैले कन्भिन्स गरेँ यो अब अहिले यो COVID-19 स्थितिमा सबैलाई पैसाको निडी छ तर सबैजना बाँडीचुली खाउँ भन्दाखेरि मेरो अब पिउन पालेदेखि लिएर स्विपरदेखि लिएर माथि लेभलसम्मकोलाई स्यालेरी खुवाउनुलाई अलिकति हम्मे नै पऱ्यो र हामीले 50% पैसा त जेठमा चाहिँ दिउँ र मेरो अभिभावकज्यूहरूलाई इन्डाइरेक्ट हामीले प्यारेन्ट्स मिटिङ गर्दाखेरि उहाँहरूले पनि नेगेटिभ कुरा गर्नु भएन उहाँहरूले एकदम पोजिटिभ म्याम हामी पैसा हामी तिर्छौँ हजुरहरूलाई हामी अप्ठ्यारोमा पार्दैनौँ भन्ने उहाँको एकदम राम्रो पोजिटिभ रेस्पोन्स आयो अब सयमा एक दुईजना त भइहाल्छ नदिनु हुन्छ अनलाइन क्लास गरेपछि कहाँ पैसा तिर्ने भन्ने पनि हुन्छ तर अनलाइन क्लास गरेर अहिले हामीले एक्जाम सुद्धा लिइसक्यौँ भनेपछि यति इफेक्टिभ भएको छ अहिले हामी दिनको 5 घन्टा अनलाइन क्लास लिन्छौँ सब्जेक्ट वाइज लिइरहेको छौँ र सबै इफेक्टिभ पनि भएको छ प्यारेन्ट्सहरू ह्याप्पी नै हुनुहुन्छ र प्यारेन्ट्सहरू यो नतिरी हुँदैन किनभने टिचरले मिहिनेत गरेकोलाई त कदर त गर्नु पऱ्यो नि टिचर पनि त खाना खानु पऱ्यो अब राहत लिनु हामी कहाँ जाने हामी डिपेन्डेन्ट प्यारेन्ट्समाथि छौँ र प्यारेन्ट्सको पनि नेगेटिभ भ्यू छैन कि हामी तिर्नु हुँदैन भन्ने छैन उहाँहरूले तिर्नुहुन्छ तिर्छु भनेर भन्नुभएको छ तर सरकारले दमाडोल पारिदिनु भयो कि तिर्नु पर्दैन विद्यार्थी नेताजी विद्यार्थी नेताजीहरूको कुरा सुनेर सरकारले यो कुरा डिसिजन लिनु हुँदैन थियो सम्बन्धित शिक्षा मन्त्रालय हाम्रो प्याप्सन एन प्याप्सन स्कुलको राम्रो स्कुलको प्रिन्सिपलहरू शिक्षाविदहरूसँग उहाँहरू कन्सल्ट गरेर वाट इज इट के हो हुनसक्छ मैले सम्झिँदाखेरि मेरो आफ्नो व्यक्तिगत भ्यू चाहिँ के भने Nightingale स्कुलले प्यारेन्ट्सले पैसा तिर्दै नतिर्नुहोस् भन्नु खोजेको होइन Nightingale स्कुलको प्यारेन्ट्सलाई अलि कसैलाई आवश्यकता छ दुःख छ उसले तिर्नु सक्दैन भने हामी कन्सिडर गर्छौँ अथवा हामीले प्यारेन्ट्सबाट 50% फी उठाएपछि 50% नै स्यालेरी दिन सक्छौँ कसै 60% उठायौँ भने 60% नै दिन्छौँ अब उठाउँदै नउठाएर तर टिचरलाई मात्र तलब दिनु त अप्ठ्यारो पर्छ त्यही कारण यो त स्कुलको इन्टर्नल यो भनिदिनु पर्थ्यो कि हाम्रो विद्यार्थी नेताजीहरूले पनि स्कुलको आफ्नो इच्छा अनुसार कसैले 100% पनि दियोस् र कसैले दिँदै नदियोस् कसैले 50% दियोस् यो स्यालेरी खुवाउनु चाहिँ यसरी खुवाइदियोस् तर फी पनि त्यस्तै हो दिनु सक्नेले फी तिरोस् नदिनु सक्नेले स्कुलसँग समझदारी गरेर हुनसक्छ इन्स्टलमेन्टमा हुन्छ अथवा पछि फ्युचरमा अलिकति दिएर हुन्छ अथवा मैले अहिले यो महिना मैले तिर्नु सकिनँ म अर्को महिना तिर्दा हुन्छ भनेर त्यो समझदारीमा गरिदिनु भएको भए चाहिँ टिचर पनि मान्छे हो टिचरलाई पनि आवश्यक परेको छ यो गरिदिनु भएको भए चाहिँ अति उत्तम हुने थियो अब हाम्रो नेपालमा त किन यस्तो
इन्डिया तिर अरु कुनै बंगलादेश पाकिस्तान कहीं शिक्षा में पैसा नलेऊ भनेर भनेकै छैन त्यहाँ पनि विद्यार्थी नेताहरु होला त्यहाँ पनि सरकार होला तर नेपालमा वाई अब यहाँको विद्यार्थी नेपालको विद्यार्थी इन्डियामा गएर पढ्दा फी तिर्ने नेपालीले नेपालीलाई फी चाहिँ किन तिर्नु नहुने दुःख होला आफ्नो ठाउँमा छ दुःख छ तर स्कुलले एनालाइसिस गर्छ नि अरे साच्चै नै प्यारेन्ट्सले प्यारेन्ट्स भिक्टिमाइज भएको छ भने हामी लिँदैनौँ भूकम्पमा हामीले आदि प्यारेन्ट्सको पैसा लिएनौँ नि जसले चाहिँ उहाँले भन्नुभयो मेरो घर भत्क्यो मेरो जग्गा जमिन गयो मेरो बिजनेस डामाडोल भयो ल हामीलाई भूकम्प हामीलाई यसरी तपाईँहरूले यसरी हेल्प गर्नु पऱ्यो भन्नाले होल इयर हामीले पैसा लिएनौँ कति प्यारेन्ट्सहरूको जहाँ चाहिँ अन्डरस्ट्यान्डिङ एउटा समझदारीमा तर हामीले टिचरलाई फुल स्यालेरी खुवायौँ यो पनि सरकारले यो भनिदिनु भएको भए एटलिस्ट फी लिने नलिने स्कुलको डिसिसन हुन्छ भनिदिनु भएको भए त हामी पनि कन्सिडर गर्थ्यौँ नि तर अहिले यति डमाडोल बनाइदिएछ मेरो बोर्डिङ स्कुलको टिचरहरू कहाँ माग्नु जाने उहाँहरू हामी सबै मिडल क्लास फ्यामिलीको छौँ हामी बाटोमा बसेर माग्नु पनि सक्दैनौँ हामी एकदम चोर्नु पनि जान्दैनौँ हामी कसैलाई ठगी गर्नु पनि जान्दैनौँ सबभन्दा सिरियस र सबभन्दा अनेस्ट भनेको चाहिँ म आफ्नो यो प्रोफेसनलमा भएर होला टिचर जस्तो अनेस्ट चाहिँ मैले कहीँ पनि देख्दिनँ यति साह्रो उहाँहरूको दुई नम्बरी पैसा आउँदैन घुस आउँदैन जति पढायो त्यति पैसा आउँछ अब टिचरले हेर्नुहोस् हामी नाइटिङ्गेलको कुरा गर्दाखेरि नाइटिङ्गेल स्कुलमा हामीहरू बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म यहाँ हुन्छौँ र मेरो एक्स्ट्रा क्लास हुन्छ र स्कुलको क्लास छुट्टै हुन्छ र टिचरहरूलाई हामीले स्यालेरी बाहेक पनि एक्स्ट्रा पेमेन्ट हामी गर्छौँ लिन्थ्यौँ प्यारेन्ट्सले दिनुहुन्थ्यो हामी प्यारेन्ट्सलाई दिन्थ्यौँ अब अहिले नो एक्स्ट्रा क्लास नो ट्युसन नो मन्थली फी अब त्यो टिचरलाई कसरी दिने अन्त उहाँहरू धेरै भिक्टिमाइज हुनुभएको छ उहाँहरूको आफ्नो बिजनेस छैन उहाँहरूले आफू ठगेर खानु सक्दैन उहाँले ट्युसन पढाउनु अब घर घर जाने पनि स्थिति छैन अनि ती टिचरको लागि सोच्दैन को त त्यो कारणले गर्दाखेरि बोर्डिङ स्कुलको टिचरहरू असाध्यै भिक्टिमाइज भएको छ हो ओनरले पैसा कमाएको होला त्यो पैसा दियोस् भन्ने चाहने हुन्छ तर मेरो विचारमा ओनरले पनि कस्तो हुन्छ भने स्कुलमा आएको पैसा स्कुलमा नै लगानी हुन्छ सर्टन अमाउन्ट ओनरकोमा होला होइन तर जति पैसा उठ्छ हामी एभ्री इयर स्कुलको डेभलपमेन्टको लागि कहिले डेस्क पनि सकेको हुन्छ कहिले भौतिक पूर्वाधार हुँदैन कहिले ग्राउन्ड हुँदैन कहिले के हुन्छ कहिले झ्याल ढोका भत्किन्छ कहिले ल्याब बनाउनु पऱ्यो कहिले कम्प्युटर थप्नु पऱ्यो यो कुरा यो पैसा चाहिँ यसमा नै इन्भेस्ट हुन्छ कि मेरो एक्सपिरियन्समा किन म नाइटिङ्गेलमा काम गरेको 27 वर्ष भइसक्यो मैले अहिलेसम्म स्कुलको कमी देखिरहन्छु कि के नपुगेको अनि फी उठ्छ नचार्ज उठ्छ योपालि यो डेभलप गरौँ योपालि यो गरौँ यस्तो खालको हुन्छ त्यही कारणले गर्दाखेरि हामी दुःखी छौँ सरकारले यो कुरालाई बुझिदिनु पऱ्यो हाम्रो विद्यार्थी भाइ बहिनी हाम्रो नेताजीहरूले पनि उहाँहरू पनि एक दिन टिचर भयो भने यस्तो मेरो आयो भने को हुन्छ म त्यो ठाउँमा भा भन्ने सोचिदिनु पऱ्यो त्यो कारणले गर्दाखेरि नाइटिङ्गेल स्कुल चाहिँ अहिले टिचरलाई चाहिँ अब कम्प्रोमाइज गरेर सम्झाएर धेरै खाने ठाउँमा 3 छाक खाने ठाउँमा 2 छाक खानुहोस् भनेर सम्झाएर हामीले 50% स्यालेरी चाहिँ दिएको छौँ स्यामसङ म्याम जस्तो यो अब बालबालिकाहरू अब यो लकडाउन अवधिभर घरमै छन् जस्तो अब 3 महिनाको हाराहारी भइसकेको छ वास्तवमा ती बालबालिकाहरूको लागि चाहिँ घरको वातावरण चाहिँ कस्तो हुनुपर्छ घरको वातावरण चाहिँ अब मेन इम्पोर्टेन्स अहिले हेर्नुहोस् कोरोनाले मर्नुभन्दा बढी सुसाइड केस भइरहेछ विशेष सानो बच्चाहरूले अलिकति आमा बुवालाई सताउला कराउला त्यो गर्ला तर यो टिनेजको जब 7, 8, 9, 10, 11, 12 बच्चाहरूलाई के गरोस् उनीहरूको टाइम पास के छ न त फिल्ड छ उनीहरू कुद्ने दौडिने विदेश जस्तो कुनै फेसिलिटी छैन अब कतिजना डेरामा हुनुहुन्छ डेरामा एउटा दुइटा कोठा लिएको हुन्छ कोठाभित्र बसिन्छ घरबेटीकै जाँदा पनि नहाइज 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 भन्ने हुन्छ त्यो बच्चाहरू कति फेसबुक हेरोस् कति नेट हेरोस् कति फिल्म हेरोस् बच्चाको दिमागमा आफ्नो फ्रेन्डसँग जति सर्कल हुँदाखेरि जति उनीहरूसँग कन्भर्सेसन हुन्थ्यो त्यो कुरो गर्न पाएन त्यो कारणले गर्दा यति भिक्टिमाइज भएको छ त्यति बेला प्यारेन्ट्सले चाहिँ के सोचिदिनु पऱ्यो भने हो त्यसलाई हामीले मध्यनजर राखेर प्यारेन्ट्ससँग हामी मिटिङ बसेर प्यारेन्ट्सलाई हामीले भनेर हजुरको बच्चालाई हामी इन्गेज गराउँछौँ हामीले यो के भन्छ यो अनलाइन क्लास बापत हामीले अनलाइन क्लास लिएर सुरु गरेपछि तपाईँहरूले चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु पऱ्यो हामी बच्चासँग छेउमा बसिदिनुहोस् कहिले काहीँ केही उयो हुन्छ मिस्टेक होला तपाईँहरूले हामीलाई औँलाइदिनु पऱ्यो यो कुराहरू पनि हामीले गऱ्यौँ र अर्को कुरो प्यारेन्ट्स प्यारेन्ट्समा पनि मेरो व्यक्तिगत कुरा प्यारेन्ट्स प्यारेन्ट्समा पनि आमा बुवा मिसअन्डरस्ट्यान्डिङ हुनु भएन बच्चाको अगाडि झगडा गर्नु भएन रफ वर्ड बोल्नु भएन नेगेटिभ कुराहरू बच्चालाई
थुपारिदिनु भएन, ए तिम्रो म्यामले यस्तो पढाएछ, ए तिम्रो सर यस्तो झारे रहेछ, ए तिम्रो स्कुल खत्तम, यस्तो भनिदिएपछि त्यो बच्चालाई के हुन्छ भने एकदमै इरिटेट हुन्छ र ऊ के गर्नु जाँदा अब स्कुल पनि खत्तम हुन्छ, टिचर पनि खत्तम हुन्छ, ड्याडी मम्मीले पनि यस्तो गर्छ, अब हामी क्या मरे बरु आनन्द यस्तो जिन्दगीमा के म गर्ने भनेर एक किसिम नेगेटिभ जान्छ र उसलाई डिप्रेसनको कुरा आउँछ, ऊ डिप्रेसनमा जानु सक्छ। त्यो कारणले गर्दाखेरि मलाई एकदमै मेरो अभिभावकज्यूहरूसँग चाहिँ यो बेलामा खुसी भइदिने, पूजापाठ गर्न लगाइदिने, बालबच्चाहरूलाई उनीहरूलाई विभिन्न किसिमको सिकाउने, खाना पकाउन सिकाउने, आफूलाई घरमा के युज हुन्छ युटिलाइज आफ्नो काम आफै गर्न सिकाउने, यस्तो कुराहरूले गर्दा उनीहरू इन्गेज भएर नेगेटिभ थट आउँदैन र बच्चा बिजी भइदियो भने उनीहरू प्यारेन्ट्ससँग टचमा हुन्छ र मेरो प्यारेन्ट्सले मेरो लागि धेरै कुरो सोचेको रहेछ भन्ने कुरो यो कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। म्याम अब यो बन्दाबन्दी नै छ, लकडाउन अलिकति खुल्लो मात्र भएको हो, जस्तो यो समयमा अब चाहिँ 11 कक्षाको चाहिँ भर्नाको समय आउँछ म्याम, जस्तो कुन पद्धतिबाट विद्यार्थीहरू भर्ना गर्ने तयारी गरिरहनु भएको छ, अब चाहिँ के छ म्याम? अब 11 कक्षा पनि हेर्नुहोस् न, यस्तै साह्रो लथालिङ्ग भयो भन्नु त अब मैले मलाई मात्र परेको होइन, यो हामी सबैलाई परेको हो। हामीले चाहिँ 6 गतेदेखि यसरी सुरु गर्नलाई पुरा रेडी भएर गएको थियौँ, बेलुका अचानक 5-6 बजी हाम्रो नोटिस आएपछि हामी आफै एकदमै गाह्रो भयो र अब ती बच्चाहरू यति साह्रो भिक्टिमाइज भयो, 3 महिनासम्म उनीहरू वेट गरेको मेरो एसई कहिले हुन्छ, किन राम्रो विद्यार्थीलाई त पढिरहनु मन लाग्छ नि, गरिरहनु मन लाग्छ नि, जुन स्कुल हुँदाखेरि गर्थ्यो अझै घरमा प्र्याक्टिस बढी भएपछि म अझै राम्रो ल्याउँछु भन्ने बच्चाको जुन धारणा थियो, नपढ्ने बच्चाहरूलाई पनि अब मेरो पढ्ने समय मैले पाएँ मलाई राम्रो रिजल्ट ल्याउँछु भन्ने जुन थियो, अचानक फेरि बिचमा हाम्रो अब इन्टरनल स्कुलबाट नै मार्क्स हाल्नुपर्छ भन्ने कुरा हुँदा ती बच्चाहरूलाई अलिकति अप्ठ्यारोमा पऱ्यो, तर त्यो रिजल्ट त्यो नोटिस सुन्नु बित्तिकै हामीले प्यारेन्ट्स मिटिङ गरिहाल्यौँ, हामीले ग्रुप वाइज 15-20 बोलेर यहाँ क्लास 10 टिचर प्यारेन्ट्स टिचर्स मिटिङ गरिसकेपछि उहाँहरूको धारणा चाहिँ एक किसिम स्कुलले इन्टरनल मार्क्स हालेर पठाउनु भएको राम्रो हो, हामी खुसी छौँ, म्याम सरहरूले पहिलाको विगतको मार्क्सहरू हेरेर राम्रै पठाइदिनुहुन्छ होला भनेर उहाँले त भन्नुभयो, तर हामीलाई चाहिँ गाह्रो भयो किन मेरो लागि त सबै गार्जियन बराबर, सबै बच्चा बराबर है, र यो कुरालाई चाहिँ अब 11 कसरी जोइन गर्ने भन्दाखेरि पहिला बच्चाहरू चारैतिर घुमिहिँड्ने, साथीको लैलैमा यता जाने, कुन राम्रो छ के छ भन्ने गर्ने, यो पालि चाहिँ अब हामीले स्कुलले नै 11 कन्टिन्यू गर्नुपर्छ भन्ने एउटा हामीले फर्म पठायौँ, नोटिस गरेर फर्ममा सब्मिट पनि गऱ्यौँ, जब त्यो फर्ममा सबै क्लियर आउँदाखेरि चाहिँ हामी के हुन्छ भन्दाखेरि उनीहरूको मार्कसिट बनाउन हामीलाई सजिलो हुन्छ, र 11 लागि चाहिँ अब हामीले यसै गरेर नै अब ग्रुप वाइज बच्चाहरूसँग मिटिङ बसेर फेरि 11 हामीले अनलाइन क्लासै सुरु गर्छौँ सर। हजुर म्याम, अब अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ छुटेका कुराहरू? हजुर अब के भन्नु स्याम सर, अब हाम्रो यो COVID-19 कोरोना भाइरस चाँडै जाओस्, कसैलाई असर नपरोस्, केही नहोस्, देशमा सुरक्षा शान्ति होस् र शिक्षालाई चाहिँ सरकारले एकदमै बहुमूल्य रत्नको रूपमा सम्झिदिएर शिक्षालाई कसरी राम्रो गर्ने, शिक्षक राम्रो भएन, शिक्षकले राम्रो फेसिलिटी पाएन, शिक्षक मर्यो भने देशमा कसरी विद्यार्थी जन्मिन्छ, र शिक्षकको लागि चाहिँ म एकदम लडी पर्छु, शिक्षकको लागि चाहिँ रेस्पेक्ट पाओस्, शिक्षकले गर्नु खोजेको आज डक्टरको पनि शिक्षक हुन्छ, इन्जिनियरको पनि शिक्षक हुन्छ, जो पनि आज जुन ठाउँमा छ उहाँको पनि शिक्षक हुन्छ, त्यही कारण शिक्षकलाई चाहिँ भोको मार्नु नपरोस्, शिक्षालाई अघि बढाउँ, शिक्षक बाँचे शिक्षा बाँच्छ, मेरो यही मेरो अन्तिम भनाइ यही हो, यो कुरो चाहिँ सबैले बुझिदिनुहोस्। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै आजका हाम्रा अतिथि नाइटिङ्गल स्कुलका प्रिन्सिपल रञ्जना प्रधान म्यामलाई विशेष धन्यवाद दिँदै क्यामेरामा चन्द्रमान डङ्गुलका साथ म श्याम टर्नुकालाई बिदा दिनुहोस्। नमस्कार।